अनि दाइलाई गाडी भिक्ने दिएन क्या एकछिन म नि जाने हो त नि उतै जाने हो परसम्म दाइले एन्ट्री स्टार्ट गरेर झाटो भयो त हिँड्नु झाटो फर्काउन कस्तै झरेर माथि मरिसकेको छ आम्मा यस्तो फुटेर मरेछ नि फुटेर चाहिँ मरेको मोटो फुटेर छाउरी रहेछ है बाँदरको मास खानु छ मान्छे सेम हेरेर हो यता लाग्छ नि के गर्नु के गर्नु यार फुत्ते यार म त सातै गएतिर बाइक जाने थियो म कसैमा त गुटुटु पारतिर श्यामलाई के छ त नि यसको अब तपाईँ नि अलिक विशेषज्ञ चिरफार हानु पोस्टमार्टम गरौँ न कस्तो लाज हुन्छ हौ कन्टेन हो ल श्यामलाई पोस्टमार्टम गरौँ त तपाईँ नि अलिक जल्दो बल्दो अब यहाँको बुढोपाको पोस्ट आइटम हान्नुहुन्छ तपाईँ अब पोस्टमार्टम चाहिँ गर्नु न हो यहाँ उठेर कुटाउने छैन त्यहाँ हात उता गरिदेऊ न एकचोटि जाँदै गएछ है सेम मान्छे सेम खुट्टाउने मान्छे जस्तो अनुहार पनि हात पनि जम्मै सो हे गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल सबैजनालाई फेरि पनि ब्याक छ मेरो भ्लगमा है अनि होपी गाइज आर फाइन है सबैजना सन्चै आएर पनि हुन्छ होला गाइज अनि म नि सन्चै आरामै छु है त अनि आजको भ्लग भनेको चाहिँ एकदम डेन्जर भ्लग हुनेवाला छ सुरुदेखि अन्तिमसम्म हेर्नु होला वाच टिल द एन्ड अनि मेरो बाइक चाहिँ यहाँ राख्ने गरेको छ देख्न सक्नुहुन्छ यहाँनिर राखेको छु हुन्छ डेन्जर पानी परेर बेलुका नै असिनो पऱ्यो डेन्जर पऱ्यो जुन बाइक निकालेर यस्तो मर्निङ छ नि त यसो भ्लगमा निस्किदिउँ भन्नुहोस् निस्किँदैछु कहाँ चाहिँ अब जस्तै वान टाइम स्टार्ट हुन्छ हुँदैन असिनाले त डेन्जर उठाएर भयो सम्भव होइन अब निस्किनु पर्छ जस्तो हल्का भ्लग हान्नु पऱ्यो नि त अहिले मर्निङमै होइन तपाईँहरूलाई आजमा एउटा चिज देखाउन गइरहेको छु होइन हेर्नुहोला हिजो चाहिँ मैले हेलमेट नै बोकेको थिएँ केही देख्नु भएको थिएन अहिले म तपाईँहरूलाई भनिहाल्छु के हो त्यो चिज भनेर होइन यस्तो सर कतै निकाल्नु पर्छ नि त वान टाइम स्टार्ट हेर नो म्यान स्टार्टहरू म्यान हुन्छ र आज त्यो लाग्छ नि त वान टाइम स्टार्ट सो गाइज लेख्नुभयो त आज मैले लेख्नु आजको लागि बगल हुने होला त्यसलाई होइन Thank you.
I'm going to go to the hospital.
I'm going to go to the next one.